गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमस्कार। आज म धार्मिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छु, जो आध्यात्मसँग जोडिएको छ, जो प्रेमसँग जोडिएको छ। यसको उत्तर अनुत्तरित हुन्छ, किनकि म आज कृष्ण र राधाको प्रेम कहानीको कुरा गर्दैछु। भगवान श्री कृष्णले विवाह गर्नुभएका 16,108 रानी, कृष्णले विवाह गर्नुभएका 16,108 मध्येमा राधारानी हुनुहुन्न। अर्थात् कृष्णका स्वयं रानीहरू, स्वयं श्रीमतीहरू भनौँ 16,108 हुन्। ती 16,108 को गणनामा राधारानी हुनुहुन्न, पर्नुहुन्न। रुक्मिणी, सत्यभामा, कालिन्दी इत्यादि पर्नुहुन्छ, तर यो संख्यामा राधारानी पर्नुहुन्न। स्वयं कृष्ण भगवानका रानी 16,108 मा त्यति चर्चामा रहँदैनन्। रुक्मिणीको नाम केही बढी आउने गरे पनि पूजन, कीर्तन, भजन इत्यादिमा हर ठाउँमा आउने भनेको नाम हो राधा, राधारानी, राधारानी। जो कृष्णको आफ्नो श्रीमती होइनन्, उनको नाम बार बार किन आउँछ? यो महत्त्वपूर्ण प्रश्न हो। आज यही प्रश्नको समाधान गर्ने प्रयत्न गर्नेछु। वास्तवमा राधा र कृष्णको सम्बन्ध के हो? कृष्णसँगको नाम राधासँग किन जोडिन्छ? राधा कृष्णको प्रेम कस्तो प्रेम हो? त्यसमा 16,108 प्रेमको कमी थियो? किन कृष्णसँग नाम बार बार राधाको मात्र जोडिन्छ, अरू रानीहरूको जोडिँदैन? यो विषयमा म आज प्रश्न पार्नेछु। प्रथमतः कृष्ण भगवान नारायण जगतका मालिक, जो निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, सगुण साकार रूप पनि धारण गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको ग्लानि नाश हुन्छ, तब तब धर्मको स्थापना गर्नको लागि भगवानले अवतरित हुनुहुन्छ, यो मानव जगतको कल्याणका निमित्त। यो त भगवानको थोरै परिचय भयो। अब कृष्ण भगवान अरू देवता भन्दा फरक के त भन्दा, देवता भन्दा भगवान नारायणको स्थान धेरै फरक छ। देवता रहन्छन् स्वर्गमा, भगवान रहनुहुन्छ वैकुण्ठ धाममा, गोलोक धाममा रहनुहुन्छ। बस्ने वासस्थानमा फरक छ। यो स्वर्ग तुच्छ छ। इन्द्र, वरुण, कुबेर इत्यादि रहने जुन ठाउँ छ, त्यहाँ त निश्चित समयको लागि सुख भोग गर्ने ठाउँ मात्रै हो। क्षणे पुण्य मर्त्यलोके विशन्ति। यहाँ गरेको पुण्यको प्रभावले निश्चित समयसम्म रोकिसकेपछि त्यहाँबाट फर्केर आउनुपर्छ। तर भगवानको त्यो धाम अकण्टक छ, अनित्य छ, अन्तिमसम्म, प्रलयको अन्तिमसम्म पनि रहने ठाउँ हो कृष्ण भगवानको त्यो ठाउँ। त्यो धामलाई छोडेर कृष्ण भगवान मानव कल्याणका निमित्त, सम्पूर्णका हित गर्नका निमित्त यस धराधाममा अवतरित हुनुहुन्छ। अजन्मा हुनुहुन्छ भगवान, तर जन्म लिनुहुन्छ।
वसुदेव देवकीलाई माता मान्नुहुन्छ, नन्द र यशोदालाई माता पिता मान्नुहुन्छ। यस्ता प्रकारले अजन्मा भएर पनि जन्म लिनुहुन्छ। रुक्मिणी, यशोदा, सत्यभामा इत्यादिलाई विवाह गर्नुहुन्छ। सबैलाई विवाह गरिरहँदा पनि कृष्ण प्रेम राधामा हुन्छ, राधा प्रेम कृष्णमा हुन्छ। यसको रहस्य के हो? कृष्ण र राधा यो छुट्टाउन मिल्ने शब्द होइन, छुटाउन मिल्ने नामै होइन। राधा कृष्ण स्वरूपम वै, कृष्ण राधा स्वरूपिणीम, कृष्ण नै राधाको स्वरूप हो, राधा नै कृष्णको स्वरूप हो यो भनिन्छ। तर यो सम्बन्ध कसरी बन्छ भने कृष्णका अरू रानीहरू जो छन् त्यो कृष्णभन्दा फरक हुन्, उनीहरूका अर्धाङ्गिनी हुन्। कृष्णका केही अङ्गहरू हुन्। 16,108 रानीहरू कृष्णको अङ्गको प्रतिनिधित्व गर्छन्। तर राधा कृष्णको मुटुको प्रतिनिधित्व गर्नुहुन्छ, जुन रहेन भने कृष्णको अस्तित्व रहँदैन। हामीले कृष्णभन्दा अगाडि पनि राधाको नाम लिन्छौँ, राधा राधा, कृष्णलाई खुसी बनाउनको लागि। किनकि कृष्ण तत्त्व भनेको राधा बिना पनि रहन सक्ने तत्त्व हुँदै होइन। कृष्ण एउटा शरीरको कुरा सुनौं, एउटा पूर्ण शरीरको लागि हरेक अङ्ग महत्त्वपूर्ण हुन्छन्, तर पनि त्यसमा मुटुको महत्त्वलाई प्राथमिकतामा राखिन्छ। प्राथमिकता मुटुलाई राखिन्छ। अरू अङ्ग रहन्छन्, कृष्णका जस्तो प्रकारले अरू रानीहरू छन्, अरू अङ्गको रूपमा काम गर्छन्। तर मुटु भनेको कृष्णलाई अड्याउने वाला शक्ति भनेको राधा तत्त्व हो, जसलाई आह्लादिनी शक्ति भनिन्छ। त्यही भएर पनि सम्बन्ध गाँसिन्छ। त्यो एउटा अदृश्य शक्ति हो, राधा तत्त्व, राधा शक्ति, जो कृष्णलाई प्रेम गर्छिन्। अनित्य अचिन्त्य कुनै कामना रहित प्रेम गर्छिन्, कृष्णको खुसीका लागि प्रेम गर्छिन्। यस अर्थमा कृष्णको प्रेमिका हुन् राधा, प्रेमिका। फेरि भनौं, कृष्णका 16,108 रानी श्रीमती हुन्, राधा प्रेमिका। प्रेमिकामा पनि यस्तो अनित्य प्रेम गर्ने प्रेमिका, जसको प्रेममा कुनै स्वार्थ छैन, स्वार्थविहीन प्रेम। मात्रै एउटै स्वार्थ छ त कृष्णको आनन्द, कृष्णलाई प्रेम गरिरहने, कृष्णको खुसी चाहने। कृष्णलाई कुनै खुसी दुःखको त महसुस छैन, तर पनि कृष्णलाई नै प्रेम गर्ने, अरूको कुनै मतलब छैन। सबै कुरा त्याग गर्न सक्ने कृष्ण प्रेमका लागि। कृष्ण प्रेममा अनित्य प्रेम गर्नेमा गोपीहरू पनि छन्। जुन जुन गोपीलाई कृष्ण भगवानले आफ्ना हुन् है, यी गोपी जतिको प्रेम कसैले मलाई गर्न सक्दैन। अरूको प्रेमको म बदला तिर्न सक्छु, तर यी गोपीहरूले गरेको प्रेम जुन छ, यो म 100 करोडौं वर्षसम्म पनि यिनीहरूको तिर्न सक्दिन ऋण। कृष्ण भगवान स्वयंले भन्नुभएको छ, म ऋण तिरेर सक्दिन यी गोपीहरूको। त्यति प्रेम गर्छन् यिनीहरूले। कृष्ण भगवानले विवाह गरेका 16,108 मा यी गोपीहरू पनि पर्दैनन्, यी गोपीहरू पनि विवाह गर्नु भएको होइन। यी गोपीहरूले कृष्ण भगवानलाई मात्रै प्रेम गरे। आफ्ना श्रीमान छोडे, आफ्ना बालबच्चा छोडे, आफ्नो घर छोडे, रात्रिको समयमा कृष्णलाई भेट्न जान्थे, कृष्णलाई देख्न मन लागेर। जुन जुन अवस्थामा हुन्छ केहीको प्रभाव गरेनन्, मात्रै कृष्णलाई प्रेम गर्न चाहे। तर यी श्रीमती भएनन्, मात्रै सच्चा प्रेमी भए। कृष्णका गोपी त्यही भएर गोपी कृष्णको, कृष्ण गोपीको। कृष्ण र गोपीको सम्बन्ध छ, कृष्ण रुक्मिणीको, कृष्ण सत्यभामाको यो भएन। गोपीलाई बोलाउने अर्थात् कृष्ण र गोपीको सम्बन्ध, तर श्रीमान श्रीमती यो पनि सम्बन्ध होइन। मतलब संसारमा प्रेम जतिको बलियो केही पनि छैन। प्रेममा
कृष्णलाई गर्ने प्रेम गर्नलाई न श्रीमतीले सके, न मातापिताले सके, न साथीभाइले सके, कसैले नगरेको प्रेम गरे प्रेमिकाले जो राधा हुन्। उनलाई कृष्णको पत्नी बनौ भन्ने कहिले चाहना भएन। कृष्णले माया गरून् भन्ने कहिले चाहना भएन। कृष्णको केही कुरा प्राप्त गरौं भन्ने कहिले चाहना भएन। तर मात्रै प्रेम गरिरहे। प्रेमका विभिन्न परिभाषा छन्। कृष्ण भगवानलाई गरेका प्रेमको परिभाषामा गोपी प्रेम, जो गोपीपट्टि लागेर स्वयं राधा रानीले पनि गर्नुभयो। प्रेमको परिभाषामा गोपी जहिल्यै राधापट्टिको पक्षमा रहे, राधा गोपीको पक्षमा रहनुभयो। कृष्ण भगवानलाई गर्ने प्रेममा कसैले वात्सल्य प्रेम गरे। यशोदा नन्द बाबालाई पनि कृष्ण प्राप्त हुनु भएको थियो, तर उहाँहरूले वात्सल्य भावले स्वीकार गर्नुभयो कृष्ण भगवानलाई। कहिले कान निमोट्नुभयो, कहिले कुट्नुभयो, कहिले पिट्नुभयो। छोरा समान, तर भगवान हुनुहुन्थ्यो। छोरा समानले स्वीकार गर्नुभयो। भगवान छोराकै रूपले प्राप्त हुनुभयो। साथीहरू थिए, साथीहरूले पनि कृष्ण भगवानलाई प्राप्त गरे सख्य भावले। अर्जुनले स्वयं सारथी बनाउनु भयो, आफ्नो रथ हिँडाउने वाला। कृष्ण भगवानलाई समेत सारथी बनाउनु भयो। भगवान त्यही रूपले प्राप्त हुनुभयो। एउटा साथी सँगै दाउरा खोज्न जाने, सँगै पढ्ने सहपाठी साथी बनाउनु भयो सुदामाले। भगवान त्यही रूपले, त्यही भावले प्राप्त हुनुभयो। अर्को 16,108 रानीहरूले जसले पतिको रूपमा स्वीकार गरे, भगवान त्यही भावले प्राप्त हुनुभयो। आफ्नो पतिसँग गर्ने केही व्यवहारहरू छन्, केही गोप्यताहरू छन्, केही नियमहरू छन्। त्यो नियमको परिधिभित्र रहनु पर्यो, केही गृहस्थको नियमभित्र रहनु पर्यो। त्यसकारणले 16,108ले पनि कृष्ण भगवानलाई त्यति मजाले प्राप्त गरेनन् जति गोपीहरूले प्राप्त गरे। त्यही भएर गोपी प्रेम नै राधा प्रेम कृष्ण भगवानसँग प्रगाढ रह्यो। कृष्ण भगवानले प्राप्त गरेको महत्त्वपूर्ण प्रेम रह्यो यो। एउटा शरीरको पूर्णताका लागि जस्तो प्रकारले मुटुको आवश्यकता हुन्छ, त्यस्तै प्रकारले कृष्ण र गोपीको सम्बन्ध पनि त्यस्तै हो। एक अर्कामा नछुट्न सक्छ, छुटिसकेपछि अस्तित्व रहँदैन। जस्तो प्रकारले एउटा प्राणबाट, एउटा शरीरबाट प्राण निस्केर जाँदा त्यो शरीरको अस्तित्व रहँदैन, त्यस्तै गरेर कृष्ण प्रेममा राधा जोडिएन भने अस्तित्व रहँदैन, कृष्णको अस्तित्व समेत रहँदैन। एउटा मरेको शरीरले कुनै कर्म गर्न सक्दैन, एउटा जीवित शरीरले कर्म गर्छ। तर हामीले गर्ने कर्ममा मेरो हातले गर्यो, मेरो खुट्टाले गर्यो, मेरो मुखले गर्यो, सबै काम हाम्रा बाहिरी इन्द्रियले गर्यो भनिरहँदा मृत शरीरका तिनै इन्द्रियहरूले किन कर्म गर्दैन? एउटा मृत शरीरको इन्द्रियहरूले पनि त ती कर्म गर्नु पर्थ्यो। हातले खुट्टाले यावत अङ्गहरूले कर्म गर्ने भए, तर गर्दैन। भित्र एउटा शक्ति हुन्छ जसले जीवित रहनलाई मद्दत गर्छ, त्यसैले कर्म गराउँछ। कर्म गर्ने ठुलो होइन, कर्म गराउने ठुलो हो। त्यसकारणले त्यो राधा शक्ति जुन छ, त्यो कृष्णलाई कर्म गराउने शक्ति हो। कृष्ण भगवान देखिने अङ्ग हुनुहुन्छ, अङ्ग। कृष्ण भगवान देखिने अङ्गको रूपमा काम गर्नुहुन्छ, अवतार लिएर या अवतार नलिँदै पनि। तर कृष्णलाई काम गराउने एउटा तत्त्व जुन छ, त्यो हो राधा तत्त्व, जुन बिना कृष्णको अस्तित्व छैन, कृष्णको अस्तित्व रहँदैन। एउटा शरीरका विभिन्न अङ्गहरू छन्। ती अङ्ग बीचमा एक दिन
विवाद भएछ को भन्दा को ठुलो भन्ने विषयमा। एउटा अङ्गले भन्यो, आँखाले, मैले नहेरिदिएदेखि तिमीहरूको यो संसार देख्न सक्दैनौ, संसार कस्तो छ यो थाहा पाउन सक्दैनौ, त्यसकारणले अङ्गहरूको प्रधान ठुलो मुख्य नायिके मलाई बनाउनु पर्छ। आँखाले भन्यो। कानले भन्यो, ओए देखेर मात्रै हुँदैन, मैले सुनिदिनु पर्यो नि त ज्ञान प्राप्त गर्नको लागि, त्यसकारणले म ठुलो हुनुपर्छ, अङ्गहरूको महान ठुलो भनेर मलाई घोषणा गरियोस्। यो माग राख्यो। पालो आयो खुट्टाको, है मैले नहिँडिदिएदेखि तिमीहरू एक ठाउँबाट अर्को ठाउँमा चल्न सक्दैनौ, एकै ठाउँमा बसेर हिँडेको के काम, सुनेको के काम लाग्यो, देखेको के काम लाग्यो, त्यसकारणले मलाई चाहिँ घोषणा गर्नुपर्छ महान अङ्गहरू मध्येमा। खुट्टाले दाबी गर्यो। तत्काल हातले बोल्यो, म ठुलो हो, मैले खाइन भने तिमीहरूको शक्ति रहँदैन, तिमीहरू शक्ति नरहिसकेपछि कसरी चल्छौ, कसरी हिँड्छौ, खुट्टै भए पनि हिँड्न सक्दैन, कानै भए पनि बोल्न सक्दैन, त्यसकारणले महान त म हुनुपर्छ भन्ने दाबी गर्यो हातले। यावत अङ्गहरूले दाबी गरे कि म ठुलो हुनुपर्छ। सबैको दाबीमा सहमति जुट्न सकेन, के गर्ने सल्लाह भयो र अन्तिममा एउटा निष्कर्ष निक्लियो, यो विवादको समाधान नहुने रहेछ, ब्रह्माजीसँग यसको केही उपाय हुन सक्छ, किनकि जसले सृष्टि गर्यो उहाँले यसको केही उपाय गर्नु भएको होला नि त, गएर सोधौँ भन्ने सल्लाह भयो। सबैजना जानुभयो ब्रह्माजीकोमा। ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम सबैले गरे। ब्रह्माजीले भन्नुभयो, तिमीहरू सबै आएछौ, किन आएका? सबै इन्द्रियहरूले आफ्नो दुखेसो राखे, दुःख पोखे। भगवान ब्रह्माजी, सृष्टिकर्ता, तपाईले एउटा समाधान गरिदिनु पर्यो। हामी मध्येमा को चाहिँ ठुलो हो यो विषयमा धेरै विवाद भयो। विवादका बीचमा के निर्णय गर्ने हामी असमर्थ भयौँ। तपाईले घोषणा गरिदिनु पर्यो कि हामी मध्येमा ठुला को हौं। ब्रह्माजीले विचार गर्नुभयो, एउटाको पक्षमा नल्याऊ, किनकि सबै मेरा सन्तान हुन्, त एउटालाई सानो त ठुलो, यो नायक यो ननायक के भन्नु, स्वयंमा आत्मा आलोचित हुन् भन्ने विचार गरेर एउटा कुरा भनिदिनु भयो, हेर यो निर्णय अरूलाई सोध्ने होइन, तिमीहरू एउटा घरमा बस्ने, एउटा शरीरमा बस्ने अङ्गहरू हो, त्यो अङ्ग मध्येमा एक अर्काको सहारा बिना कोही बाँच्न सक्छ कि सक्दैन यसको परीक्षा गर अनि निष्कर्ष निकाल, सजिलो छ। के गर्ने? ब्रह्माजीलाई फेरि सोधे। प्रत्येक एक जनाले एक दिन साथ नदिनु, एक दिनसम्म एउटा अङ्गले कसैलाई पनि साथ नदिनु, त्यो बिना त्यो शरीर रहन सक्छ कि सक्दैन विचार गर्नु। जसको आवश्यकता बढी महसुस हुन्छ त्यो नै महान हुन्छ, ब्रह्माजीले भन्दिनु। अब हुन्छ भनेर सबै फर्किए। एउटा शरीरमा भएका सबै अङ्गहरू अब एक अर्काको साथमा एक दिनसम्म नरहने भए। मतलब एउटा शरीरमा एक दिनसम्म आँखाले काम नगर्ने, अर्थात् आँखा त्यो शरीरमा नबस्ने, कतिको आवश्यकता पर्दो रहेछ अरूले परीक्षा गर्ने। कान एक दिनसम्म नरहने, कान नहुँदा कतिको प्रभाव पर्ने रहेछ त्यो अवलोकन गर्ने, यस्तै प्रकारले गर्नुपर्ने भयो। पहिले आँखा निस्कियो, आँखा नहुँदा अरू सारा शरीर थियो। एक दिनसम्म 24 घण्टासम्म त्यो आँखा फर्किएर आएन। भोलिपल्ट आँखा आयो, फेरि प्रविष्ट भयो र सबैलाई सोध्यो, देख्यौ मेरो आवश्यकता महसुस हुन्छ भन्ने मैले ठानेको थिएँ, तर तिमीहरूले कतिको महसुस गर्यौ भन। सबैले जवाफ दिए, ए आँखा त नभए पनि खासै प्रभाव परेन। आँखाले सोध्यो, कसरी बाँच्यौ? जस्तो प्रकारले एउटा दृष्टिविहीन बाँच्न सक्छ त्यस्तै प्रकारले त बिना पनि हामी बाँच्न सक्ने रहेछौँ। यसमा कुनै प्रभाव छैन, तँलाई महान मान्न सक्दैन। परीक्षा सुरु भयो कानको, कान निस्कियो गयो।
24 घण्टापछि फर्केर आयो सोही क्रमले। सोध्यो, सबैले भने, हे कान, तँलाई हामी महान मान्न सक्दैनौँ, किनकि जस्तो प्रकारले कान नसुन्ने व्यक्तिले जीवन गुजारा गर्छ त्यस्तै प्रकारले हामीले गुजारा गर्यौं। त्यति न हो, गुजारा त भयो नि। यस्तै प्रकारले परीक्षा हुँदै गयो, खुट्टा गयो, खुट्टाको शक्ति रहेन, 24 घण्टापछि फर्केर आयो। जस्तो प्रकारले एउटा अपाङ्ग रहन सक्छ त्यस्तै प्रकारले हामी पनि रह्यौं। जवाफ दिए, हात गयो, हात फर्केर आयो, हातलाई पनि जवाफ दिए। जस्तो प्रकारले हात नहुनेले पनि भोजन ग्रहण गर्न सक्छ त्यस्तै प्रकारले हामीले भोजन ग्रहण गर्यौं, मुखैले भोजन ग्रहण गर्यौं। हातको नभई मुखैले पनि हुने रहेछ नि त, त्यसकारणले तिम्रो पनि आवश्यकता छैन। र अर्कोको पालो आयो, त्यो थियो प्राण। प्राण निस्किएर जाने बित्तिकै सारा शरीरहरू शिथिल बने, अङ्ग प्रत्यङ्गले काम गर्न छोडे, ढल्ला जस्तो भयो। खाना खान सक्ने शक्ति भएन, हिँड्न सक्ने शक्ति भएन, कानले काम गर्न छोड्यो, आँखाले काम गर्न छोड्यो, सारा इन्द्रियहरू नतमस्तक भए, गलित भए। 24 घण्टा होइन, एकैछिनमा। तत्काल प्राणलाई हात जोडेर भने, हो, तपाईँ नै महान हुँदो रहेछ। तपाईँ बिना हाम्रो कुनै पनि काम छैन। न हातको काम लाग्यो, न खुट्टाको काम लाग्यो। हामीले गर्छौं, त्यसको त के काम छ र? श्वा चलेर बस्ने त हो नि भन्ने ठान्थ्यौं, तर त्यस्तो होइन रहेछ। हजुरको महान काम रहेछ। एउटा कथा सुनाए। यही हो राधा तत्व, कृष्ण भगवानको प्राण तत्व हो राधा तत्व। अरू देखिने भनेको अङ्ग प्रत्यङ्ग इत्यादि हो। कृष्ण भगवानलाई सङ्कटमा बचाए जस्तो देखियो, हातले लड्न खोजे जस्तो, मातापिताले, साथीहरूले खुट्टा जस्तो देखिए, जसले केही सहारा बने। कहीँ कहीँ कृष्ण भगवानलाई सङ्कटमा पर्दा, हो कृष्ण हामी छौँ भनेर अगाडि जान्थे। तर कृष्ण भगवानको लागि त्यो पर्याप्तता थिएन। तर प्राण तत्व, राधा तत्व, जुन रहेन भने कृष्ण भगवान स्वयंले पनि केही गर्न सक्नुहुन्न। त्यो तत्व हो कृष्ण तत्व र राधा तत्वको राज। यो कृष्ण राधा तत्व, त्यही भएर हामी शरीरका अङ्गहरूलाई महानता दिनुभन्दा पनि प्राण सबैभन्दा महत्त्व हुने भएका कारणले गर्दा कृष्ण र प्राणलाई महत्त्व दिएर राधा रानी भन्छ। बोलिए भक्तवत्सल भगवान की, राधा रानी मैया की।